छोरी नपा भनेको होइन, पहिले हेरेर छोरी छ भन्ने थाहा भएपछि फाल्ने भए हुन्थेन, जा हस्
सिजनमा कसैले छोरा पाएर छोडेर आउन सक्छन्, त्यसलाई दिएर छोरो ल्याएर पाल पचाउन मिल्छ, उल्टाएरै भए पनि छोरो पाइ होइन। तिमीहरू मर्दा कसले कार्यक्रिया गर्छन्? एउटा छोरो त जसले चाहिन्छ। यो प्रतियोगिता हो जसमा चाहिँ आमा अथवा चाहिँ छोरा छोरी सबैको प्रोग्राम भएको छ, जसमा पार्टिसिपेट हुन सकिन्छ। यो कार्यक्रम तपाईँ हेर्दै हुनुहुन्छ, अर्का वर्षको अर्को वर्षको लागि तपाईँ तयारी पनि गर्न सक्नुहुन्छ। अहिले भने म माइक हस्तान्तरण गर्न चाहन्छु। एकचोटि उहाँहरूलाई जोडदार तालि बजाइदिनुहोस् न। माइक हस्तान्तरण गर्न चाहन्छु। झट्ट विश्वास गर्दैन हजुर।
गरेपछि तोडिन हजुर सम्बन्ध हो जीवनभरको सम्बन्ध हो जीवनभरको नमरुजन साथ छोडिन हजुर नमरुजन साथ छोडिन हजुर है त बाबु भाइले ट्याप्प ट्याप्प सबैलाई केन्द्रित गरोस् हाम्रो बाटो जति पनि सोच्नु भएन हाम्रो सभापछि पनि सोच्नु भएन हाम्रा छेउछाउ पनि सोच्नु भएन र सबै दर्शकहरूलाई पनि छुटाउनु भएन यो नछुटाइकन काम गर्दैछ मेरो क्यामराम्यान भाइ पोखरा टेलिभिजनमा मलाई खिचिरहेको छ भाइको लागि जोडदार तालीको म आह्वान गर्दछु यसै गरी ओपन यथास्थानमा गएर फेसबुक आत्मा पऱ्यो भेट्न जाँदा काली रहेछ काली त जेठो हुन्थ्यो पहिले बुहारी कलाकारलाई जोस जाँदाखेरि ताली रहेछ है त गर्दछु यसबाट अगाडि यदि आफ्नो प्रस्तुति राख्न तपाईँ डान्स गर्न सक्नुहुन्छ यो त चाहिँ तपाईँको एउटा प्रस्तुति पुनः टेलिभिजनका लागि अन्यथा के होइन टेलिभिजनका लागि पुनः तयारीमा राख्नु हुन म पनि अनुरोध गर्दै अहिले फेरि माइक हस्तान्तरण गर्न चाहन्छु हाम्रो ज्योति ज्योति हमाल नभइकन सविता सापकोटाका लागि त्यसै अनुसार सबैबाट आवाज आयो आमा मैले एकदम
मेरो जन्म त तिम्रो कोखमा भइसक्यो आमा, मेरो जन्म तिम्रो कोखमा भइसक्यो आमा, म तिम्रो कोखका कोल्टे फेरिरहेको छु आमा, तिम्रो यो संसार मैले महसुस गरिरहेको छु, तिम्रो आँखाबाट मैले यो संसार हेरिरहेको छु आमा, यो संसारमा धेरै दुःख छन्, कष्ट छन्, बाधा छन्, नराम्रा मान्छे छन्, राम्रा मान्छे छन्, तर पनि यो संसार हेर्न लायक छ आमा, जिउन लायक छ यो संसार, म यो संसारमा आउन चाहन्छु आमा, यो संसारलाई सुन्दर आँखाले हेर्न चाहन्छु आमा, यदि तिमीले मलाई गर्भमा नै मार्यो भनेदेखि मेरो त अस्तित्व नै मेटिन्छ, मेरो त अस्तित्व नै मेटिन्छ आमा, मलाई नमार, मलाई नमार आमा, मलाई नमार, बिन्ती छ मलाई नमार आमा, मलाई नमार, म तिम्रो अंश हो, म तिम्रो सास हो, तिमीले मलाई यसरी गर्भमै दुहायो भने म यो संसार हेर्न कहाँ पाउँछु आमा, यस्तो पाप नगर आमा, नगर, मलाई नमार आमा, बिन्ती छ मलाई नमार। त्यसपछि मैले निश्चय गरेँ, चाहे जे होस्, चाहे जस्तो सुकै बाधा अडचन जे परोस्, जस्तो परिस्थिति आओस्, म यो बच्चालाई जन्म दिन्छु, यो संसारमा लिएर आउँछु उस बच्चालाई, उसका हरेक इच्छा चाहना हरेक पुरा गर्छु, एउटा आमा हुनुको पुरै कर्तव्य निर्वाह गर्छु, म एउटा आमा हुनुको पुरै कर्तव्य, म साँचो हृदयले स्वच्छ मनले पुरै कर्तव्य गर्छु। अब तपाईँहरूले भन्नुहोस् के म गलत छु? मलाई यहाँ प्रमुख अतिथिको भूमिकाको लागि बोलाउनु भयो।
विशेष गरी त कार्यक्रम भिन्न समयमा भइ नै रहेको छ। थुप्रै कुखुरामा यस्ता कन्टेसनहरू भइरहेको छ, विभिन्न चाहिँ कुखुराहरू भइरहेको हुन्छ। त सुपर कम नै यहाँ भाइले गर्नु लाग्नुभयो, जुन चाहिँ नन्द इन्टरटेनमेन्टले यो एउटा आफ्ना चलिने कुरा हो भने प्रदर्शन गर्छ। तर पनि वेद सारङ्गीले भनेको छ, छाती राणाताल र भुवताले भनेको छ, भुटु गुराँसले भनेको छ, गलेजु लालु पापेले भनेको छ, मृगौला नर र नारीले भनेको छ। उठ इन्द्रेणीले सजिएर भनेको छ, त्यति मात्र होइन आमाको बोली बाँसुरी धुले भनेको छ, र रङ गुरु चट्टाले भनेको छ, हिम्मत र साहस अनि स्वाभिमान वीर शहीदहरूले भनेको छ, र मेरी आमाको पवित्र चोखो र पूजनीय पिता सीता जननी र गोर्खाली माटोले रङ्गेर भनेको छ, जसलाई जसले दृष्टि राख्छ त्यो भस्म भएर प्राणी हुन्छ। र अहिले सुस्केर हालमा सुस्केर फेर्दैछु, यदि मेरी आमा अहिले मसँग रहनु भएको भए सायद मैले केही गर्न सक्थेँ। आज म जुन ठाउँमा छु, जस्तो स्वरूपमा खडा भएको छु, मेरो नाउँ जे हो, मेरो ठाउँ जे हो, म को हुँ, के हुँ, यी सबै आमाको हस्ताक्षरहरू। मसँग केही पनि छैन, मेरो जिन्दगीका सारा रङ रोटनहरू, सारा उपलब्धिहरू र सारा खुसीहरू मेरी आमाका आशीर्वाद हुन्। तर पनि म मेरी प्यारी आमाको आँसुलाई मूल्यवान ठानेको छु, आमाको उपदेशहरूलाई जिन्दगी मानेको छु। त्यसैले भुटुको हरेक स्पन्दनका ताराहरूमा मैले मेरी आमाको भुटुकी भरिको सुवे छानेको छु। जिन्दगीले जता पल्टाए पनि आमा हजुरले बनाएको भगवान हजुर मात्र हो आमा। हजुर भित्रको आमा नै आज यो सृष्टिको महान आमा हो। त्यसैले मेरी आमा संसारका हरेक आमाहरू हजुर जस्तै सुपर मम सुपर आमा हुन चाहन्छन्। हो, सुपर मम सुपर आमा हुन चाहन्छन्। धेरै उता नखाइदिनु ए म